ये तो मेरा फर्स्ट ब्लॉग हो, ये तो मेरा भाई हो, ये तो मेरा घर हो। यहाँ जो घुसे लाइक था लाइक कर दिनु, सब्सक्राइब कर दिनु, बराबर लाइक हालिदिनु, कमेन्ट शेयर सबै गरिदिनु होला, घन्टी बन्द दबाइदिनु। यो चाहिँ मेरो घर, यहाँ चाहिँ त्यो चाहिँ मेरो किचन। हेलो गाइस दुईटै मैले भन्छु नि। हेलो यो मेरो काकी, यो मेरो किचन, यो मेरो घर, यो मेरो पुरानो घर गाइस, यो मेरो भित्रको कोठा, यो मेरो बुवा सबैजना, मेरो पापा। हेलो हेलो भन्नु। यो चाहिँ मेरो बाबा पापा आयो।